त्यसपछि अर्को हाम्रो 11 नम्बरमा के भन्दैछ भन्दा यदि वार्षिक परिमाण चाहिँ हाम्रो 1000 एकाई भने मतलब एनुअल रिक्वायरमेन्ट है यसले हाम्रो यो जुन ईओक्यू छ नि हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी त्यो सोध्दैछ हाम्रो यो क्वेशन नम्बर 11 को है त यसलाई हामीले पहिला गिवन लेखौँ है त सल्युसन अन्तर्गत हाम्रो पहिला सुरु गिवनमा के छ त हाम्रो एनुअल रिक्वायरमेन्ट है एनुअल रिक्वायरमेन्ट जसलाई हामीले एले डिनोट गरौँ कति छ अरे जम्मा 1,00,000 युनिट छ अरे भनेदेखि है अब यसले अर्को के भन्छ क्वेसन हेरिहालौँ जस्तै यसमा इकोनोमिक अर्डर क्वान्टिटी भनेको इओक्यू कति छ अरे 20,000 युनिट्स है भने मतलब हाम्रो के भयो त यो इकोनोमिक अर्डर क्वान्टिटी अर्डर क्वान्टिटी इओक्यू हाम्रो कति छ अरे 20,000 युनिट्स छ भनेदेखि 20,000 युनिट्स छ भनेदेखि हाम्रो यहाँ के भयो त अर्को जस्तै देन फाइन्ड द आउट नम्बर अफ अर्डर भने चाहिँ फाइन्ड आउट द नम्बर अफ अर्डर भने चाहिँ हाम्रो नम्बर अफ अर्डर चाहिँ हामीले के गर्नु पऱ्यो त पत्ता लगाउनु पऱ्यो अरे हाम्रो कति अर्डर थियो भनेर है नम्बर अफ अर्डर नम्बर अफ अर्डर इक्वल टु वाट भने छ है जस्तै यसलाई चाहिँ हामीले ओ नै भनौँ अथवा जे गरे पनि भयो अब नम्बर अफ अर्डर कति चाहिँ हाम्रो नम्बर अफ अर्डर छ भनेर चाहिँ अब थाहा पाउनको लागि चाहिँ हाम्रो एकदमै सजिलो छ वी नो द्याट के हुन्छ हाम्रो नाउ है वी नो द्याट जस्तै हाम्रो के भयो त नम्बर अफ अर्डरको हाम्रो फर्मुला हामीलाई थाहा नै छ जसलाई ओले डिनोट गरौँ यो भनेको हाम्रो के भयो त एनुअल रिक्वायरमेन्ट ए डिभाइड बाई इओ क्यू गऱ्यो भनेदेखि हाम्रो के आउँछ नम्बर अफ अर्डर आउँछ एनुअल रिक्वायरमेन्ट हाम्रो कति आउँछ 1,00,000 युनिट्स डिभाइड बाई इओ क्यू हाम्रो कति छ जम्मा 20,000 युनिट्स छ भनेपछि हाम्रो के भयो त 1,00,000 डिभाइड बाई 20,000 गर्दा कति हुनु भयो भन्दा 5 भनेपछि यसको मतलब के भयो भन्दा हामीलाई चाहिँ वर्षभरि चाहिने जति पनि 1,00,000 युनिट्स छन् हो ती 1,00,000 युनिट्स चाहिँ हामीले 5 पटक चाहिँ 20,000 दरमा हामीले 20,000 टनमा भनौँ न लिएर आउँछौँ भनेदेखि हाम्रो एनुअल रिक्वायरमेन्ट चाहिँ हाम्रो कति आउँछ अरे भन्दाखेरि एनुअलमा रिक्वायरमेन्ट चाहिने फुलफिल हुनुभयो अर्थात् हामीलाई 1,00,000 युनिट्स चाहिएको थियो हो त्यो 1,00,000 युनिट्स अब कसरी ल्याउँछ भन्दा 5 पटक गरेर एकचोटिमा कति ल्याउँछ अरे इकोनोमिक अर्डर क्वान्टिटी भनेको हाम्रो यसमा थियो नि 20,000 भने यहाँ ठ्याक्कै यसबाट नै अर्को हाम्रो एन्सर आउँछ भन्ने मतलब 20,000 भनेपछि कति हुन्छ त ठ्याक्कै 1,00,000 आयो नि त है 1,00,000 युनिट्स आउने भयो हो यो भनेको चाहिँ हाम्रो के भयो त जुन हाम्रो यो के हो त यो भनेको हाम्रो एनुअल रिक्वायरमेन्ट भने मतलब वर्षमा हामीलाई चाहिने 1,00,000 युनिट्स चाहिँ हामीले एकचोटिमा चाहिँ 20,000 युनिट्स लिएर आएर जम्मा वर्षभरि चाहिँ 5 पटक ल्याउँदाखेरि चाहिँ हाम्रो कति हुन्छ अरे 1,00,000 युनिट चाहिँ ल्याउन सक्छौँ भन्ने कुरा भयो है यो सबै जति पनि आज हामीले गऱ्यौँ यो क्वेसन सबै हाम्रो के भयो त जुन समूहक 1 मार्क्सको चाहिँ रहेको छ भनेदेखि अब यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है हेर्नु होला थ्योरीहरू पनि इम्पोर्टेन्ट छ र नेक्स्ट जुन हाम्रो क्लासमा चाहिँ हामी ग्रुप बी है जुन चाहिँ हाम्रो 40 मार्क्सको छ त्यसै अन्तर्गत रहेर चाहिँ हामी सबै गर्छौँ र आजलाई चाहिँ हामी यति नै गरौँ र हाम्रो प्लेलिस्टमा चाहिँ क्लासेसहरूको चाहिँ लिङ्क अभाइलेबल रहेको छ है त